म 2077 साल भदौ 1 गते सोमबार बसेको मन्त्रिपरिषदका बैठकका निर्णयहरू सार्वजनिक गर्न गइरहेको छु। कोभिड सम्बन्धी केही थप निर्णयहरू नेपाल सरकारले गरेको छ। पहिले भएका केही निर्णयहरूलाई थप व्याख्या गर्नुपर्ने र केहीलाई थप प्रभावकारी बनाउन थप कामहरू गर्नुपर्ने सन्दर्भमा यो म भन्न गइरहेको छु। सरकारका निर्णयहरू जिल्ला कोभिड 19 सङ्कट व्यवस्थापन समिति, जसलाई हामी अङ्ग्रेजीमा डिसिसिएमसी भन्छौँ, त्यसबाट कोभिड 19 को सङ्क्रमण जोखिमको विश्लेषण गरी सङ्क्रमण जोखिमको अवस्थाका आधारमा सङ्क्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम कोभिड 19 को सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचारको लागि सम्बन्धित जिल्लाभरि वा जिल्लाको कुनै भागमा मात्र लागू हुने गरी आवश्यक व्यवस्था मिलाउन र सोको निमित्त आवश्यकता अनुसार स्थानीय प्रशासन ऐन 2028 बमोजिमको अधिकार समेत प्रयोग गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गरी अधिकार सुम्पने। त्यसैसँग जोडिएको अर्को निर्णय छ, स्थानीय प्रशासन ऐन 2028 बमोजिम प्रमुख जिल्ला अधिकारीले कुनै स्थानमा निषेधाज्ञा जारी गरेको अवस्थामा त्यस्ता स्थानभित्रका सबै सरकारी तथा सार्वजनिक कार्यालयहरू न्यूनतम मात्रामा कर्मचारी उपस्थित गराई कार्यालय सञ्चालन गर्ने र सो बाहेकका अन्य कर्मचारीलाई सुरक्षित रूपमा घरबाटै सम्पादन गर्न सकिने तोकेका कार्यहरू गर्ने अथवा वर्क फ्रम होम को व्यवस्था सम्बन्धित कार्यालय प्रमुखले मिलाउने। त्यसै गरी सार्वजनिक आवागमन, पेसा व्यवसाय सञ्चालन, अन्तर्राष्ट्रिय सिमानामा आवत जावत, सबै प्रकारका बैठक, सेमिनार, गोष्ठी, तालिम सम्मेलन, धार्मिक तथा सामाजिक क्रियाकलाप लगायतका विषयमा यस पूर्वका आदेशहरूद्वारा गरिएका व्यवस्थाहरू र जनस्वास्थ्य एवं सुरक्षाका मापदण्ड, क्वारेन्टिन र आइसोलेसन सम्बन्धी मापदण्ड, कन्ट्याक्ट ट्रेसिङ सम्बन्धी मापदण्ड तथा अन्य व्यवस्थाहरू कोभिड 19 रोकथाम नियन्त्रण र उपचारको सम्बन्धमा सङ्क्रामक रोग ऐन 2020 बमोजिमका आदेशको अङ्ग भएकोले त्यस्ता सबै आदेश, मापदण्ड तथा व्यवस्थाहरूको पालना गर्ने गराउने कार्य कोभिड 19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सिसिएमसी र सम्बन्धित मन्त्रालय एवं निकायहरूले प्रभावकारी रूपमा कार्यान्वयन गराउने। कोभिड 19 क्राइसिस म्यानेजमेन्ट सेन्टर र सम्बन्धित मन्त्रालयले सोको प्रभावकारी अनुगमन गर्ने। सो व्यवस्थाको प्रतिकूल काम कारवाही भएमा प्रमुख जिल्ला अधिकारीले कानुन बमोजिम तत्काल कारवाही गर्ने। यो विषयमा अलिकति व्याख्या गरौँ। सरकारले जारी गरेका कुनै पनि निर्देशनहरू, स्वास्थ्य मन्त्रालयले त्यो अर्थमा जारी गरेका स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डहरू अथवा कोभिडसँग सम्बन्धित सबै निर्देशनहरू र निर्णयहरू सङ्क्रामक रोग ऐन 2020 को कुनै न कुनै दफा आकर्षित हुने गरी त्यसलाई टेकेर गरिएका निर्णयहरू हुन्। त्यो आदेश हो, त्यसको पालना गर्नु सबै नागरिकको कर्तव्य हुन्छ र त्यो आदेश पालना गराउनको लागि गृह प्रशासन र स्थानीय प्रशासनले काम गर्न सक्छ। त्यसो हुनाले सरकारले जारी गरेका निर्देशनहरू, मापदण्डहरू या कार्यविधिहरू जे जति छन् त्यसलाई आदेशकै अङ्ग मानेर सबै दिदीबहिनी दाजुभाइहरूले त्यसलाई सम्मान गर्ने, त्यसको पालना गर्ने र कोभिडको जोखिम नियन्त्रणमा सहयोग गर्ने र आफू पनि सुरक्षित हुने, त्यो अभिप्रायले फेरि यो विषयलाई यो चाहिँ सङ्क्रामक रोग ऐनकै अङ्ग हो है भनेर थप स्पष्ट पार्नु परेको कारणले र यो मापदण्ड पालना गर्ने गराउने निकायहरूलाई पनि यसमा कुनै दुविधा छ भने, स्थानीय प्रशासनलाई दुविधा छ भने, गृह मन्त्रालय सुरक्षा निकायलाई कुनै दुविधा छ भने त्यो दुविधामा नपर्नु हुन र सङ्क्रामक रोग ऐनको जुन आदेश हो त्यो सङ्क्रामक रोग सम्बन्धी जुन आदेश हो त्यो आदेशको अङ्गको रूपमा यी सबैलाई बुझेर त्यसलाई कार्यान्वयन गर्ने गराउने र त्यसको परिपालना गर्ने गराउने कुराहरू र सबैले त्यसलाई ससम्मान त्यसको आचार संहिता त्यसको निर्देशनभित्र बस्ने काम गर्नुपर्छ भन्ने दृष्टिकोणले यो कुरो मैले यहाँ थप व्याख्या गर्न चाहेको।
अब दोस्रो विषय छ बाढी पहिरोसँग सम्बन्धित. हामी सबैलाई थाहा छँदैछ हालै आएको अविरल वर्षाको कारण सिन्धुपाल्चोक र कालीकोट लगायतका देशका विभिन्न जिल्लाहरूमा विभिन्न स्थानहरूमा बाढी पहिरो आई ठुलो जनधनको क्षति भएको छ. उक्त दुःखद घटनामा परि ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै शोक प्रकट गर्ने प्रभावित शोक संतप्त परिवार जनप्रति गहिरो संवेदना प्रकट गर्ने र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने पनि सरकारको मन्त्री परिषदको बैठकको निर्णय हो. र यसै क्रममा पहिरो बाढी पहिरोमा परि घाइते हुनेहरूको उपचारको सम्पूर्ण खर्च सरकार व्यवस्था सरकारले मिलाउने घाइतेहरूको उपचारमा कुनै कमी कमजोरी हुन नदिने. अर्को त्योसँग सम्बन्धित अर्को निर्णय छ विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2064 संशोधन समेतमा भएको व्यवस्था बमोजिम देहाएको राहत सहायता र सहयोग यथाशीघ्र उपलब्ध गराउने भन्ने छ. त्यसमा राहत रकम विपदको घटनामा परि कुनै परिवारमा एकजनाको मृत्यु भएमा ₹2,00,000 सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति थप ₹1,00,000 दरले नगद सहायता विपदबाट घर बहाल आवास नष्ट भएका र खाद्यान्न बाली तथा जग्गा जमिन वा पसल व्यवसाय समेत नोक्सानी भई तत्काल गुजाराको लागि खाद्यान्न समेत नभएको वा दुवै अवस्थाका पीडित परिवारलाई यथाशीघ्र प्रति परिवार 5 जनासम्म सदस्य भएको परिवार भए ₹15,000 र 5 जनाभन्दा बढी सदस्य परिवार भएको भए ₹20,000 को दरले तत्काल सहायता उपलब्ध गराउने र आर्थिक सहयोगको सन्दर्भमा विपदका घटनामा परे खाद्यान्न र हाल बसोबास गरिरहेको घर पूर्ण रूपमा नष्ट भएमा वा पूर्ण नष्ट नभए तापनि सम्भावित खतराबाट जोगिन सुरक्षित स्थानमा नयाँ घर निर्माण गर्नुपर्ने भएमा त्यस्तो परिवारलाई प्रति परिवार ₹1,00,000 आर्थिक सहयोग गर्ने. त्यसपछि उपचार र यातायात खर्चको सन्दर्भमा पनि घाइते हुनेहरूलाई सरकारी अस्पतालमा उपचार गराउँदा लागेको खर्च अस्पतालबाट घर जान प्रति व्यक्ति ₹1,000 र यातायात खर्च यो चाहिँ घाइतेहरूलाई कहिलेकाहीँ हामीले हेलिकप्टरबाट अथवा अन्यत्रबाट पनि उद्धार गरेर लिएर आउनुपर्ने हुन्छ. उद्धार हुन्छ उपचार हुन्छ र फर्केर जाने खर्च पनि हुँदैन. त्यसो भएको हुनाले फर्केर जानको लागि बाटो खर्च र यातायात खर्च पनि दिने गरी मन्त्री परिषदले यो निर्णय गरेको हो. त्यसपछि सहुलियत दरमा निर्माण सामग्रीको विषय पनि निर्णय भएको छ. त्यो चाहिँ क्षति भएको घर पुनर्निर्माणको लागि प्रचलित कानुन बमोजिम जिल्ला स्थित वन कार्यालय मार्फत सहुलियत दरमा काठ उपलब्ध गराउने भन्ने व्यवस्था छ. यो व्यवस्था हामीले सुरक्षित आवास कार्यक्रममा पनि पहिलेदेखि नै गरिबीको रेखामुनिको परिवारहरूको लागि पहिलेदेखि नै कार्यान्वयन ल्याएको छु र यो विपदबाट विस्थापित भएका परिवारहरूलाई पनि निर्माणको लागि यो सुविधा दिने भन्ने निर्णय भएको हो. त्यसै गरी यो विपदसँगै सम्बन्धित निर्णय हो असुरक्षित विकट विकासका पूर्वाधार पुर्याउन कठिन अति दुर्गम स्थानमा रहेका वस्तुहरू बस्तीहरू समेतलाई योजनाबद्ध रूपले सुरक्षित स्थानमा विकासका पूर्वाधार एवं उपयुक्त सेवा सुविधा सहितका व्यवस्थित र सुरक्षित बस्ती विकास गर्ने सरकारको नीति प्राथमिकताका साथ कार्यान्वयन गर्ने यसै क्रममा देशका विभिन्न भागमा बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूलाई यथाशीघ्र सुरक्षित स्थानमा स्थानान्तरणको कार्य शहरी विकास मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्ने सोको समन्वय गृह मन्त्रालयले गर्ने निर्णय भएको छ. खास गरी सुरक्षित आवास र चाहिँ यो एकीकृत बस्ती विकासका कुराहरू र व्यवस्थित बस्ती विकासका कुराहरू भूकम्पपछि अलि हामीले जोड बलकै साथ अघि बढाएका छौँ. यद्यपि साधन स्रोतको सीमितता स्थानीय सहयोग र आफ्नो थात थलो नछोड्ने एक किसिमको परिवारहरूको एउटा आफ्नो ठाउँप्रतिको मोहले पनि जोखिममै बस्न चाहने बरु भन्ने किसिमको मनोवृत्ति समेतले पनि हामीले सोचे जति त्यो बस्ती स्थानान्तरणको काम अघि बढाउन पर्याप्त मात्रामा सकिएको छैन. त्यसमा बस्ती स्थानान्तरणसँगै
त्यहाँ उहाँहरूको जीविकोपार्जनको व्यवस्था पनि सँगसँगै गर्नुपर्ने हो, रोजगारीको आधार पनि सृजना गर्नुपर्ने र कृषिमा आधारित परिवारहरूको लागि काहीँ न काहीँ थप त्यो व्यवस्था समेत गर्नुपर्ने हुनाले यो अलिकति समय लाग्ने विषय छ। तर पनि अहिले सबैभन्दा उच्च जोखिममा भएका क्षेत्र र त्यहाँ रहेका परिवारहरूलाई चाहिँ छिटोभन्दा छिटो सुरक्षित बस्तीमा लगेर व्यवस्थित गर्ने र एकीकृत बस्ती विकासका अवधारणालाई छिटो कार्यान्वयन गर्नलाई सहरी विकास मन्त्रालय, पुनर्निर्माण प्राधिकरण र गृह मन्त्रालयले पनि त्यसमा शान्ति सुरक्षाको विषय पनि आउँछ त्यो समेत गर्ने भनेर निर्णय भएको छ। अब म अरू मन्त्री परिषदका अरू निर्णयहरू यहाँहरूलाई सार्वजनिक गर्न गइरहेको छु। अर्थ मन्त्रालयको तिनवटा प्रस्ताव मन्त्री परिषदबाट निर्णय भएको म सुनाउन गइरहेको छु। एउटा विश्व ब्याङ्क समूह अन्तर्गत अन्तर्राष्ट्रिय वित्त निगमको सेयर खरिद गर्न स्वीकृति दिने। विश्व ब्याङ्क समूहभित्र छवटा निकायहरू छन्, त्यसमा एउटा विश्व ब्याङ्क आफै भयो, अर्को चाहिँ आइएफसी जसलाई हामी चाहिँ इन्टरनेसनल फाइनेन्स कर्पोरेसन भन्छौँ र त्यसलाई नेपालीमा अन्तर्राष्ट्रिय वित्त निगम भन्छौँ, त्यसको पनि सदस्य हामी छौँ। त्यसले आफ्नो पुँजी बढाउने र कारोबारको आकार बढाउने हुनाले उसले थप पुँजी माग गरेको र त्यो थप पुँजी दिनलाई सरकारले आफ्नो सेयर त्यो संस्थामा आफ्नो सेयर नघट्ने गरी थप सेयर लगानी गर्ने भन्ने निर्णय गरिएको हो। अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा यो शासक विद्युत प्रसारण र वितरण प्रणाली, खास गरी यो दक्षिण पूर्वी एसियाली, हामी चाहिँ दक्षिण एसियालीको पनि केही छिमेकी मुलुकहरूको बिचमा विद्युत व्यापार गर्नको लागि विद्युतीय प्रणाली सुदृढीकरण गर्नको लागि एसियाली विकास ब्याङ्कबाट अमेरिकी डलर 200 मिलियन करिब करिब 24 अर्ब रुपियाँ र त्यो चाहिँ सहुलियतपूर्ण ऋण र नर्वे सरकारको तर्फबाट अमेरिकी डलर 35 मिलियन जुन चाहिँ 4 अर्बभन्दा बढीको रकम हुन्छ त्यो अनुदान चाहिँ स्वीकार गर्ने भनिएको छ, त्यो निर्णय भएको छ। अर्थ मन्त्रालयको अर्को एउटा प्रस्तावमा भएको निर्णय चाहिँ राजस्व बोर्डको अध्यक्षमा पूर्व सचिव महेश दाहाल र सदस्यमा पूर्व सहसचिव निर्मल हरि अधिकारीलाई नियुक्ति गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। त्यसपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका स्वीकृत गरिएको छ। रासायनिक मलको एकातिर माग जति आपूर्ति गर्नलाई स्रोतका सीमा र अरू कतिपय अहिले कोभिडको कारणले पनि त्यो सम्भव भइरहेको छैन, तर भएको मललाई पनि हामीले व्यवस्थित ढङ्गले वितरण गर्न नसक्दाखेरि कारोबार मूल्य, लागत मूल्य अथवा समयमा मल भएको मल पनि वितरण उपयुक्त ढङ्गले नहुने, यो सबै समस्या हल गर्नलाई यो निर्देशिका नभएको हुनाले एउटा निर्देशिका तयार गरिएको छ, जसमा सरकारले अनुदानमा दिएको मलको कति मूल्यमा व्यवसायीहरूले बेच्न सक्ने, कृषि सामग्री कम्पनीले कति थपेर मूल्य चार्ज गर्न सक्ने र खुद्रा व्यापारीहरूले त्यसमा कति मूल्य थपेर मात्रै त्योभन्दा बढी लिन नपाउने गरी व्यवस्था गर्ने एउटा कुरो हो। दोस्रो कुरा त्यो मल कसले पाउँछ भन्ने विषयमा चाहिँ अब स्थानीय तहलाई र प्रदेशलाई पनि जिम्मेवार बनाऊ। हिजो केन्द्रीकृत शासन प्रणालीमा हामी स्थानीय विकास अधिकारी भन्थ्यौँ होला, जिल्ला समिति भन्थ्यौँ होला, विकास समिति भन्थ्यौँ होला, अहिलेको सन्दर्भमा हामीले प्रदेश र स्थानीय तहलाई पनि यसमा समावेश गरेपछि लक्षित समूह जसलाई रासायनिक मल दिनुपर्ने हो उसले पाउने व्यवस्था गरेर त्यसको अनुगमन स्थानीय तहबाट हुने व्यवस्था गर्ने र त्यसको लागि प्रदेश र स्थानीय तहमा पनि कमिटीहरू बन्ने र सम्भव भएसम्म कृषि सहकारीको माध्यमबाट त्यो नहुँदाखेरि पनि निर्धारित कम्पनीहरूको माध्यमबाट निश्चित अनुगमन गरेर स्थानीय तह समेतको अनुगमनमा मल वितरणको प्रणाली अघि बढाउने भन्ने सन्दर्भमा यो निर्देशिका जारी भएको हो। परराष्ट्र मन्त्रालयको एउटा प्रस्ताव छ जसमा राजदूतहरूको नियुक्ति छ, त्यसमा बेल्जियम र युरोपियन युनियनका लागि गेहेन्द्र राजभण्डारी, पाकिस्तानका लागि तापस अधिकारी र जर्मनीका लागि रामकाजी खड्का हुनुहुन्छ, उहाँहरू तिनैजना परराष्ट्र मन्त्रालयको प्रोफेसनल कर्मचारी पदाधिकारीहरू हुनुहुन्छ। यो चाहिँ परराष्ट्र मन्त्रालयको राजदूत नियुक्ति सम्बन्धी प्रस्तावमा भएको निर्णय हो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत स्कुल अफ इन्जिनियरिङ र टेक्नोलोजीमा त्यो विराटनगर हो त्यसलाई बी इलेक्ट्रिकलमा विद्यार्थी संख्या 48 जना सहितको नयाँ थप कार्यक्रम सञ्चालन गर्न र मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल उर्लाबारी मोरङलाई ब्याचलर अफ आर्किटेक्चरमा 48 जना विद्यार्थी संख्या सहितको नयाँ थप कार्यक्रम अध्ययन अध्यापन गराउन अस्थायी स्वीकृति दिने निर्णय भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा समाज कल्याण परिषदमा रिक्त कोषाध्यक्ष पदमा फाफोक 7 इलाम निवासी श्री लोकनाथ सुवेदीलाई मनोनयन गर्ने निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषदमा आर्थिक वर्ष 2077-78 लागि 15 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ र त्यसै मन्त्रालयको अर्को प्रस्तावमा युवा तथा साना व्यवसायी स्वरोजगार कोषको उपाध्यक्षमा डाक्टर देवराज रोक्का खोटाङलाई नियुक्ति गर्ने निर्णय भएको छ। वन मन्त्रालयको प्रस्तावमा नेपालले ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युटको सदस्यता प्राप्त गर्न नेपाल सन्धि ऐन 2047 बमोजिम सङ्घीय संसदमा पेस गर्न स्वीकृति दिने भन्ने छ। यो ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युट चाहिँ खास गरी ग्रिन इकोनोमीको लागि पैरवी बहस पैरवी गर्ने त्यो ग्रिन इकोनोमी भनेको हरित अर्थतन्त्र जस अन्तर्गत कार्बन उत्सर्जन गर्ने कुनै पनि किसिमका आर्थिक क्रियाकलापलाई घटाउँदै लाने र थप कार्बन उत्सर्जन नगरिकन आर्थिक वृद्धिलाई माथि लैजाने र क्रमशः कार्बन उत्सर्जनलाई घटाउँदै लगेर हामीले चाहिँ जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्दै जानेमा काम गर्ने संस्था हो। नेपाल त्यसको सदस्य भएपछि हामीले पनि यो क्षेत्रमा प्राविधिक प्राज्ञिक र अनुभवहरूको साटासाट गर्न पाउँछौँ। त्यसो भएको हुनाले नेपाल पनि त्यसको सदस्य बनेर त्यसको लागि सन्धि ऐनकै व्यवस्थाबाट जानुपर्ने हुनाले संसदमा त्यसलाई पेस गर्नको लागि स्वीकृति दिने मन्त्री परिषदले निर्णय गरे हो। 5 पालिकाहरूलाई चाहिँ यो जग्गा प्राप्त गर्नलाई स्वीकृति दिने भन्ने सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा गङ्गादेव गाउँपालिका रोल्पा, सुवर्ण गाउँपालिका बारा, गजुरी गाउँपालिका धादिङ, भानुवानी नगरपालिका तनहुँ र चौतारा साँगाचोक गढी नगरपालिका सिन्धुपाल्चोकलाई स्थानीय तहका आफ्ना परियोजनाको लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयकै अर्को प्रस्तावमा कर्मचारी समायोजन सम्बन्धी समस्या समाधान गर्न नीतिगत व्यवस्था गर्ने भन्ने चाहिँ निर्णय भएको छ। यसमा अहिले बाँकी रहेका संहिता अनुरूपको कर्मचारी समायोजनमा बाँकी रहेका कामहरूलाई अघि बढाउने कुरा हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा प्रेस काउन्सिल नेपालका सदस्य श्री दुर्गा भण्डारीलाई कार्यवाहक अध्यक्ष तोक्ने भन्ने मन्त्री परिषदको निर्णय भएको छ। केही समय अगाडि मन्त्रालयले दुर्गा भण्डारी र अर्को दीपक पाण्डे होइन ज्यूलाई हामीले प्रेस काउन्सिलको सदस्य नियुक्ति गरेका थियौँ। त्यसमध्येबाट श्री दुर्गा भण्डारी पौडेल महिला हुनुहुन्छ, उहाँलाई कार्यवाहक अध्यक्ष तोक्ने निर्णय गरेको छ। त्यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा लोकसेवा आयोगबाट सिफारिस भएका 5 डाक्टरहरूलाई स्वास्थ्य सेवाको 11 तहमा बढुवा गर्ने भनेर नियुक्ति गर्ने निर्णय भएको छ। उहाँहरू हुन्छ डाक्टर अजित खनाल ग्यास्ट्रो इन्ट्रोलोजी, डाक्टर मुकेश शर्मा पौडेल ग्यास्ट्रो इन्ट्रोलोजी नै, डाक्टर विकास नेपाल जनरल सर्जरी, डाक्टर रविन बहादुर श्रेष्ठ युरो सर्जरी, डाक्टर सिलु श्रेष्ठ अर्थोपेडिक सर्जरी। नेपाल सरकारको हिजोको मन्त्री परिषदका निर्णयहरू मैले यहाँहरूलाई सार्वजनिक गरेँ। केही विषय थप स्पष्ट हुनु छ भने यहाँहरू सोध्न सक्नुहुन्छ। धन्यवाद।